नमस्ते नमस्ते जेनेट्री स्टडी सेंटर में हजुरलाई स्वागत छ। कृपया हजुरको परिचय पाऊँ न। मेरो नाम चाहिँ टेकराज तिमिल सेना, म सुर्खेत एजुकेशन डेवलपमेंट एकेडमी सेडा सुर्खेत में अहिले चाहिँ रिसेंटली 2077 साल को एचए बाट पास आउट विद्यार्थी हो। जेनिथमा हजुरले कुन माध्यमबाट आइपुग्नु भो? जेनिथमा मैले चाहिँ अब पहिला चाहिँ सामाजिक सञ्जालमै देखा हो, त्यसपछि चाहिँ साथीहरुको थ्रुबाट अनि हामी एउटा ग्रुप बनाएर नि जेनिथमा आएका हौ। क्वालिटीको लागि जेनिथले के कार्यविधि गरेको छ? क्वालिटीको लागि चाहिँ जेनिथले हामीलाई डेली एक्जामिनेसन गराउँथ्यो, अनि डेली एक्जामिनेसनमा चाहिँ थोरैमा पनि 30 क्वेशन र धेरैमा 50 क्वेशन हुन्थ्यो, अनि विकली एक्जाममा चाहिँ हप्ताको एउटा एक्जाम हुन्थ्यो, एउटा एक्जाममा 100 क्वेशन हुन्थ्यो, अनि प्रत्येक सरहरूले चाहिँ आफ्नो भूमिका एकदम राम्रोसँग निभाएर विद्यार्थीलाई राम्रोसँग काउन्सिलिङ इन्करेज गर्नुहुन्थ्यो। जेनिथ स्टडी सेन्टरको टिचर टिमको बारेमा हजुरले केही भन्न चाहनुहुन्छ? अब जेनिथ स्टडी सेन्टरको टिचर टिम राम्रो बनाइदिनु भएकोमा चाहिँ जेनिथ स्टडी सेन्टरको प्रबन्धकज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु मैले, किनभने अब कुनै पनि कुरा पढ्नको लागि एउटै टिचरले सबै कुरा भ्याएको राम्रो हुँदैन। प्रत्येक टपिक वाइज प्रत्येक सिलेबसमा भएको प्रत्येक टपिक वाइज टिचरहरू जेनिथ स्टडी सेन्टरले हामी विद्यार्थीहरूलाई प्रोभाइड गरेको थियो, त्यसैले उहाँ टिचरहरूले पनि आफ्नो भूमिका एकदम राम्रोसँग निर्वाह गरेर विद्यार्थीहरूलाई राम्रोसँग सक्सेस बनाइदिनु भएको छ। अहिले सबैले देखिरहनु भएको छ, अहिले एनएसपिसीको रिजल्टमा पनि जेनिथको लगभग 100% नै रिजल्ट छ। अब तपाईँले जुनियरहरूलाई केही रेकमेन्डेसन गर्न चाहनुहुन्छ? म चाहिँ जुनियरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले थाहा पनि पाउनुभएको छैन भने पनि एनएसपिसीले अहिले पिसिएल लेभलको जुन पनि प्रोग्रामको लाइसेन्स दिनुपर्ने प्रावधान ल्याएको छ अहिले 2077 सालदेखि, त्यसैले अहिले जेनिथ स्टडी सेन्टरमा चाहिँ विभिन्न डिप्लोमा लेभलका लगायत ब्याचलर मास्टर लेभलका विभिन्न लाइसेन्स इन्ट्रान्सका क्लासहरू भइरहेका छन्, त्यसैले तिनी क्लासहरू लिनको लागि तपाईँहरूले आफ्नो समयलाई निरन्तरता दिएर जेनिथ स्टडी सेन्टरमा आएर आफ्नो शैक्षिक योग्यता हासिल गर्न सक्नुहुन्छ। हजुरलाई थाहा भए अनुसार जेनिथमा कुन कुन कोर्सको स्टडी हुन्छ? जेनिथ स्टडी सेन्टरमा चाहिँ पिसिएल लेभलको रेडियोग्राफी, फार्मेसी, नर्सिङ, एचए, अप्थाल्मोलोजी लगायतका कोर्सहरूको पढाइ हुन्छ, भनेपछि ब्याचलर लेभलमा बिपिएसको इन्ट्रान्स, अनि त्यसपछि बिईको पनि अब रिसेन्टली सुरु हुने भन्ने कुरो छ भन्नुहुन्थ्यो सरले, अनि त्यसपछि एमपिएसको एमएनको सबैको इन्ट्रान्स क्लासहरू हुन्छ। जेनिथमा जेनिथबाट हजुरले एनएचपिसी लाइसेन्स पास गर्नुभयो, अनि लाइसेन्स पास गर्नुभन्दा अगाडि जेनिथको बारेमा हजुरले सुन्नु पनि भयो होला, जेनिथले यो फिचर्सहरू दिन्छ र जेनिथको बारेमा जे सुन्नु भएको थियो त्यही अनुसारको यहाँ आएर पाउनुभयो कि केही फरक पाउनुभयो? एकदम नै पाएँ, किनभने अब जेनिथ स्टडी सेन्टर मलाई चाहिँ पहिला लागेको थियो अब हामी सुर्खेत भएको विद्यार्थी अब अहिलेसम्म काठमाडौँ पनि आएर जेनिथमा नपढेको, अब जेनिथले अनलाइनको थ्रुबाट पनि विद्यार्थीलाई कसरी सबै सेवा दिन्छ होला भन्ने चाहिँ मैले चुनौती हुन्छ होला उहाँहरूलाई भन्ने सोचिरहेको थिएँ, तर सहजी रूपमा चाहिँ विद्यार्थीहरूलाई राम्रो सेवा दिएर अहिले हामी 100% लगभग 100% रिजल्ट ल्याउन नै सफल भएका छौँ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।